नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। प्रधानमन्त्री देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुखको भेटवार्ता। द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल। नेपालभित्र नै रेमिट्यान्समा वृद्धि। पछिल्लो 10 महिनामा 8 खर्ब 11 अर्ब भित्रियो। चालु आर्थिक वर्षको 10 महिनामा मूल्यवृद्धि 8% नजिक। काठमाडौँ र तराईमा 2 गुणाले बढ्यो महँगी। ब्राजिलमा पनि देखियो मंकीपक्सको संक्रमण। मंकीपक्सको विस्तार विश्वव्यापी हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ली शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँले शुक्रबार प्रधानमन्त्री निवास बालुटार पुगेर प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गर्नुभएको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको थियो। प्रमुखले 4 दिने औपचारिक सद्भावना भ्रमणका लागि हिजो बिहीबार नेपाल आउनु भएको। प्रमुखले सैनिक मुख्यालय भ्रमणका साथै प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाल बसाइका क्रममा उहाँले नेपालले राष्ट्र शान्ति सेनामा पुर्याइरहेको भूमिकाको प्रशंसा गर्दै वीरेन्द्र शान्तिकारी तालिम केन्द्र अवलोकन तथा विपद पूर्व तयारी प्रतिकारी तथा मानवीय सहायताका क्षेत्रमा अमेरिकी सहयोगका विविध विषयमा पनि छलफल गर्नुहुने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दावी गर्नुभएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउवालाई दबाब दिनुभएको हो। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्त कार्यान्वयन गर्नुपर्ने विकल्प नरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकाका फोहोर बन्चरी डाँडामा ल्यान्डफिड साइटमा खसाल्न थालिएको छ। बन्चरी डाँडा ल्यान्डफिड साइट पीडित संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै काठमाडौँबाट गएका ट्रकहरूले ल्यान्डफिल्ड साइटमा फोहोर खसाल्न थालेको।
शुक्रबार बिहान भएको छलफलमा शहरी विकास मन्त्रीले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै वाचा गर्नुभएको थियो भने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरूले पनि संघर्ष समितिको माग सम्बोधनका लागि गम्भीर पहल गर्ने आश्वासन दिएको संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनु भएको छ। गएको आइतबार नेपाल प्रवेश गरेको मनसुन प्रदेश 1 मधेस बागमती हुँदै गण्डकीसम्म पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेशका बाँकी प्रदेशमा केही दिनभित्रै मनसुन प्रणाली प्रवेश हुनेछ। लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशमा केही दिनपछि यस वर्षको मनसुन प्रवेश गर्ने अनुमान रहेको छ। यस वर्ष सदर मितिभन्दा 1 हप्ता अगाडि नै नेपालको पूर्वी भागबाट मनसुन प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्र नै सदर मिति जुन 13 हो। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा शुक्रबार मौसम बदलिरहेको छ। ती प्रदेशका पहाडी भागमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पाल भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। प्रधानमन्त्री देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुखको भेटवार्ता। द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल। नेपालभित्र नै रेमिट्यान्समा वृद्धि। पछिल्लो 10 महिनामा 8 खर्ब 11 अर्ब भित्रियो। चालु आर्थिक वर्षको 10 महिनामा मूल्य वृद्धि 8% नजिक। काठमाडौँ र तराईमा 2 गुणाले महँगी बढ्यो। ब्राजिलमा पनि देखियो मंकीपक्सको संक्रमण। मंकीपक्सको विस्तार विश्वव्यापी हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीमा करेन्ट लागेर एकजना वृद्धको मृत्यु भएको छ। माडी नगरपालिका 6 रामराजेपुर निवासी 60 वर्ष नवबहादुर थापा मगरको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै घरमा काम गर्ने क्रममा उनलाई अचानक उच्च भोल्टको करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। बिहिबार साँझ 7 बजे फलामको लामो रड घरमाथि चढाउने क्रममा रडको टुप्पोले विद्युत वितरण केबल तारमा चोइ पुग्दा थापा मगरलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डीएसपी नरहरि अधिकारीले बताउनुभयो। करेन्ट लागेर गम्भीर घाइते भएका मगरलाई उपचारका लागि बगडा अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको भरतपुर अस्पतालमा पोस्टमार्टमपछि शुक्रबार माडीमा अन्त्येष्टि गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालभित्र नै रेमिट्यान्समा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा नेपालभित्र नै रेमिट्यान्स 0.2% वृद्धि भएको छ। सो अवधिमा 8 खर्ब 11 अर्ब 79 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को सोही अवधिमा विप्रेषण आप्रवाह 19.2% बढेको थियो। चालु आर्थिक वर्षमा रेमिट्यान्स अमेरिकी डलरमा 1.6% कमी आई 6 अर्ब 76 करोड कायम भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा समग्र मूल्यवृद्धि 8% नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्रमा उपभोक्ता 4.22% वृद्धि भएको छ। गत आर्थिक वर्षको 10 महिनामा यस्तो मूल्य वृद्धि 3.65% थियो। खाद्य तथा पेय पदार्थमा समूहको मूल्यस्फीति 7.13 र गैर खाद्य तथा सेवा समूहको मूल्यस्फीति 8.45% रहेको केन्द्रीय बैंकले जनाएको छ। 2078 वैशाखको तुलनामा यस वैशाखमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तेलको मूल्य 24.8% बढेको छ। त्यस्तै फलफुल 12.61% र दुग्ध पदार्थ तथा अण्डाको मूल्य वृद्धि 11.30% रहेको छ। त्यस्तै दाल तथा गेडागुडीको मूल्य वृद्धि 10.50% हुँदा सुर्तेजन्य पदार्थको मूल्य वृद्धि 9.70% रहेको छ। गैर खाद्य तथा सेवा उपसमूह अन्तर्गत यातायातमा 21.81, शिक्षामा 11.64 र मनोरञ्जन तथा संस्कृति समूह को मूल्यस्फीति 8.21% पुगेको छ। समीक्षा अवधिमा तराई क्षेत्रमा मूल्य वृद्धि आकाशिएको केन्द्रीय बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा मूल्यस्फीति काठमाडौँ उपत्यकामा 7.39%, तराईमा 8.15% र पहाडमा 7.89% छ। त्यस्तै हिमाल क्षेत्रमा मूल्यस्फीति 8.21% पुगेको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो मूल्यस्फीति क्रमशः 3.62, 3.51, 4.14 र 1.33% थियो। अर्थमन्त्री जनार्दन शर्माले मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुखमा
स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसो गर्न लागेको अब लगानी गर्नुपर्ने भएको बताउनु भएको छ। मन्त्री शर्माले मुलुकको स्तर उन्नति गर्नको लागि अहिले बजेटमा छुट्याइएको पूँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दावी गर्नुभयो। सरकारले सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। सरकारले लिएको धेरै ऋण उत्पादन मुलुक नभएर खर्च बढाउने खालको रहेको उहाँले गुनासो गर्नुभएको छ। उहाँले अहिले आन्तरिक र बाह्य ऋण गरी 17 खर्ब 37 अर्ब ऋण रहेको बताउनुभयो। सरकारले यो वर्ष मात्र 40 देखि 45 अर्ब रुपियाँ ऋण भुक्तानी गर्न लागेको मन्त्री शर्माले बताउनु भएको छ। उहाँले ऋण भुक्तानी गर्नुपरेकाले अहिलेको बजेटमा पूँजीगत खर्चभन्दा चालु खर्चमा वित्तीय व्यवस्थापन धेरै भएको बताउनु भएको छ। अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनु भएको छ। यस्तै सचिव मरासिनीले सार्वजनिक संस्थाहरूलाई सरकार ग्यारेन्टी बसेर ऋण दिने व्यवस्था हटाउनु पर्ने बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलले साओ पाउल शहरमा पनि मंकीपक्स संक्रमित फेला परेको छ। भर्खरै स्पेन र पोर्चुगलको यात्रा गरी फर्केका 41 वर्षीय पुरुषमा मंकीपक्स भाइरस देखिएको हो। उहाँको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसअघि पनि साओ पाउलमा 26 वर्षीय एक महिलालाई मंकीपक्स देखिएको आशंका गरिएको थियो। अफ्रिकी मुलुकमा पहिलो पटक देखिएको मंकीपक्स नाइजेरियादेखि बेलायतसम्म फैलिसकेको छ। यसअघि विश्व स्वास्थ्य संगठनले मंकीपक्सको विस्तार विश्वव्यापी हुन सक्ने चेतावनी दिएको थियो। विश्व स्वास्थ्य संगठनले मंकीपक्स रोग ज्यादै घातक नभए पनि विश्वव्यापी संक्रमण भएमा स्वास्थ्य क्षेत्रमा अर्को समस्या आउन सक्ने बताएको छ। मंकीपक्सको संक्रमणलाई न्यूनीकरण गर्ने विषयमा छुट्टै उपाय सुझाउने पनि डब्ल्युएचओले बताएको छ। कालिका समाचारमा अब खेल समाचार। लिग 2 नेपाल ओमानसँग 13 रनले पराजित भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल ओमानसँग 13 रनले पराजित भएको हो। अमेरिकाको ओर्लान्डो स्थित मोसा क्रिकेट स्टेडियममा शुक्रबार बिहान सम्पन्न खेलमा ओमानले दिएको 212 रनको लक्ष्य बचाएको नेपाल 12 बल अघि नै 198 रनमा अल आउट भयो। करण केसीको 5 विकेट र आसिफ शेखको अर्धशतकमा बावजुद पनि नेपालले खेल जित्न सकेन। नेपालका लागि आसिफ शेखले सर्वाधिक 66 रन बनाए। 85 रनमा 5 विकेट गुमाएपछि मक्सुदनले एक छेउबाट इन्डिङ सम्हाल्दै अन्तिमसम्म क्रिजमा टिकेर अभिजितमा 104 रन बनाए। 126 बल खेलेका उनले 12 चौका प्रहार गरे। यस्तै खावर अलीले 30 र आयर खानले 27 रन जोडे। नेपालका लागि बलिङमा करण केसीले 10 ओभरमा 38 रन खर्चेर 5 विकेट लिए। कप्तान सन्दीपले 10 ओभरमा 1 मेडन राख्दै 44 रन खर्चेर 2 विकेट लिए। चम्पाल कामीले 1 विकेट लिए। नेपाल ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेलमा नेपालले शनिबार घरेलु टोलीको अमेरिकासँग खेल्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। प्रधानमन्त्री देउवासँग अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुखको भेटवार्ता। द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल।
नेपालभित्र नै रेमिट्यान्समा वृद्धि पछिल्लो 10 महिनामा 8 खर्ब 11 अर्ब भित्रियो। चालु आर्थिक वर्षको 10 महिनामा मूल्य वृद्धि 8% नजिक। काठमाडौँ र तराईमा 2 गुणाले महँगी बढ्यो। ब्राजिलमा पनि देखियो मंकीपक्सको संक्रमण। मंकीपक्सको विस्तार विश्वव्यापी हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।